हुन त सरकारले बजेट र नीति तथा कार्यक्रम मार्फत भर्चुअल दूतावास मार्फत काम गर्ने घोषणा गरेको छ। यसको अर्थ आवश्यक दूतावास घटाएर मुलुकको व्यवहार कम गर्ने हो। तर नीति र वक्तव्यमा भर्चुअल दूतावासको अवधारणा अघि सारे पनि तत्कालको राजदूत नियुक्तिमा लुच्छाचुडीको अवस्थाले यो कार्यान्वयन हुने संकेत गर्दैन। बरु धनी देशहरूले दूतावास घटाइरहँदा कमजोर नेपालले भने ऋण लिएरै पनि फजुल खर्च बढाइरहेको छ। राजनीतिक दल अनि कूटनीतिक नियुक्तिको आशामा बसेका कर्मचारीहरू कसैको पनि प्राथमिकतामा उपयोगिताविहीन दूतावास बन्द, स्थानान्तरण वा हेरफेरको विषय छैन। आगामी आर्थिक वर्षको बजेटमा सरकारले भर्चुअल दूतावासको अवधारणा ल्याउँदै नेपालका कूटनीतिक मिसनको संख्या पुनर्विचार गर्ने घोषणा गरेको छ। तर परराष्ट्र बजेटको झण्डै आधा रकम खर्च हुने विदेश स्थित दूतावासहरूको संख्या कटौती बारे व्यावहारिक स्तरमा कहिल्यै प्रगति हुन सकेको छैन। हाल नेपालका विभिन्न देशमा 30 दूतावास छन्। संयुक्त राष्ट्रसङ्घीय 3 मिसनमा दूतावास सरहका 3 स्थायी नियोग छन् अनि व्यापारिक हिसाबले विभिन्न देशका भागमा खोलिएका महावाणिज्य दूतावासको संख्या 7 छ। यसरी 40 ठाउँमा देशका कूटनैतिक मिसन भए पनि तीमध्ये धेरै कम मात्र उपयोगी देखिएका छन्। त्यसैले बिना कामका दूतावास बन्द गर्न सरकारी तवरमै सिफारिस भएका छन्। युवराज खतिवडा अर्थमन्त्री हुँदा दूतावास संख्या कटौती गर्ने बारे बजेटमै घोषणा भएको थियो। त्यस लगत्तै देशको लगानी भए पनि प्रतिफल दिन नसकेका दूतावास कटौतीका लागि सरकारद्वारा गठित समितिले सुझाव नै दियो। त्यसपछि सरकारले बनाएको कूटनीतिक सम्बन्धबारे सुझाव दिन गठित समितिले पनि दूतावासबारे पुनरावलोकनको सुझाव सहितको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। विगतमा बन्द वा स्थानान्तरणको सुझाव आएका दूतावासमा स्पेन, ब्राजिल, दक्षिण अफ्रिका, क्यानाडा, अस्ट्रिया र डेनमार्क छन्। तर न त्यो सरकारले यी सुझाव कार्यान्वयन गर्यो न अहिलेको सरकारले नै गर्न चाहेको छ। बरु त्यहाँ पनि राजदूतहरू नियुक्त गरिसकेको छ। युरोपमा भएको धेरै दूतावासहरू पछिल्लो दिनमा त्यति धेरै प्रभावकारी देखिरहेको छैन। युरोपमा जहाँ हाम्रो दरो उपस्थिति हुनुपर्ने हो त्यो हिसाबले भएको छैन। जस्तै जर्मनीमा हाम्रो जबरजस्त उपस्थिति हुनुपर्ने हो, किनकि जर्मनी इकोनोमिक सुपर पावर हो युरोपको। त्यहाँ त्यति राम्रो त्यो त्यति धेरै प्रायोरिटीमा परिरहेको छैन। त्यसै ब्रसल्समा पनि उपस्थिति हुनुपर्ने हो जबरजस्त, ब्रसल्समा पनि त्यति धेरै हाम्रो चाहिँ दरो उपस्थिति नै छैन। तर युरोपको अरू देशहरू जहाँ हामी कहाँ त्यति धेरै इन्टरेक्सन छैन पछिल्लो दिनमा, त्यहाँ चाहिँ हामीले चाहिँ दूतावासहरू चाहिँ खोलिरहेको छौँ। जस्तै डेनमार्कदेखि अरू देशहरूमा उनीहरूको पनि यता राजदूतावास उनीहरूले धेरै पहिले बन्द गरिसकेको छ। त्यो जति बढी एम्बेसी खोल्यो त्यति आफ्नो मान्छेलाई व्यवस्थापन पनि गर्ने होला। हुन त दूतावासहरू फगत नेपालीको संख्या र श्रम सम्बन्ध अनि व्यापारका आधारमा मात्र नभई लामो कूटनैतिक सम्बन्ध अनि बदलिँदो अवस्थामा देशको कूटनैतिक अस्तित्वका लागि पनि स्थापना गरिएका हुन्छन्। तर पनि त्यस्ता मिसनले त्यसको उपादेयता भने पुष्टि गर्नुपर्छ। नेपालको आर्थिक अवस्था त्यति राम्रो छैन। त्यो सन्दर्भमा हेर्दाखेरि चाहिँ नि तीनवटा कुराहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ दूतावासहरूको निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा, सम्बन्धित देश सुपर पावर हुनु पर्यो। दोस्रो, नेपालीहरूको जनसङ्ख्या त्यहाँ प्रशस्त मात्रामा हुनु पर्यो। तेस्रो, त्यस देशसँग चाहिँ नि तपाईलाई चाहिँ नि हाम्रो चाहिँ नि ट्रेड रिलेसन चाहिँ नि एकदम व्यापक हुनु पर्यो, ठुलो मात्रामा हुनु पर्यो। यदि यी तीनटा यो चाहिँ नि यो तत्त्वहरूभित्र पर्दैन भनेदेखि त्यस्ता देशहरूमा चाहिँ नि दूतावास राखिराख्नु जरुरी त हुँदैन। बन्द गर्न सिफारिस गरिएका दूतावास भएका देशसँग हाम्रो न कुनै व्यापार छ न त्यहाँबाट उल्लेख्य संख्यामा पर्यटक नै आउँछन्। तसर्थ वर्षौंदेखि भट्याइ आएको आर्थिक कूटनीतिसँग कतै पनि तादात्म्य नमिल्ने उपयुक्त देशका दूतावासहरू बन्द र स्थानान्तरण गर्नु नै हितकर छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। पूर्व प्रशासक रुद्रप्रसाद नेपाल नेतृत्वको उच्चस्तरीय कार्यदलले 6 देशका दूतावास बन्द गर्न सुझाव दिएको थियो। हुन पनि कुनै पनि सूचकबाट ती देशमा रहेका दूतावास राख्नुको औचित्य देखिँदैन। अस्ट्रियाबाट पर्यटक आगमनको अवस्था हेर्ने हो भने वर्षमा मुस्किलले 500 पुग्छ। नेपालले त्यस देशमा 24 करोड रुपियाँ बराबरको निर्यात व्यापार गर्छ। एक देशले अर्को देशमा गर्ने व्यापारको हिसाबले यो कुनै उल्लेख्य अङ्क होइन। त्यहाँ दूतावास राख्नुपर्ने एकमात्र कारण संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्वका लागि भनेर सरकारी कर्मचारी तर्क गर्छन्। जबकि त्यही कामका लागि अमेरिकाको न्युयोर्क र स्विजरल्यान्डको जेनेभामा पनि आवासीय नियोग छँदैछन्। अस्ट्रियामा पनि युरोपका अरू देशमा भएका हाम्रा दूतावासले प्रतिनिधित्व गर्न नसक्ने होइनन्। तर केही व्यक्तिको जागिरका लागि सरकारले ठूलो विदेशी मुद्रा
खर्चिरहेको छ। दक्षिण अमेरिकी देश ब्राजिलबाट वर्षमा जम्मा 400 पर्यटक भित्रिन्छन्। निर्यात मुस्किलले 54 करोड पुग्छ। उत्तर अमेरिकी देश क्यानाडाले नेपालसँग न व्यापार सम्बन्ध रहेको न अरू कुनै उपयोगिता रहेको भने यहाँ भएका सबै प्रकारका कार्यालय नै बन्द गर्यो। उसले दिल्ली स्थित हाई कमिसनबाट नेपाल हेर्छ। तर नेपालका तत्कालीन मुख्य सचिव भोजराज घिमिरेले निवृत्त हुनुअघि आफ्ना लागि दूतावास खोल्ने निर्णय गराए। दूतावास स्थापनापछि वार्षिक करिब 1 अर्ब हाराहारीमा रहेको निर्यात व्यापारमा न सुधार आएको छ न त्यहाँबाट आउने पर्यटक नै 1000 कटेका छन्। स्क्यान्डिनेभियन देश डेनमार्कले खर्च कटौतीको नीति अनुसार नेपालबाट दूतावास हटाइसकेको छ। तर हामीले डेनमार्कमा दूतावास राखिरहेका छौँ, जहाँबाट वर्षमा 500 पर्यटक पनि आउँदैनन्। निर्यात व्यापार 66 करोड हाराहारी छ। छेवैका जर्मनी, फ्रान्स र बेल्जियममा दूतावास हुँदाहुँदै स्पेनमा किन छुट्टै दूतावास चाहिएको भन्ने कुराको जवाब सरकारसँगै छैन। जहाँ 26 करोड निर्यात व्यापार हुन्छ भने 2000 पर्यटक पनि त्यहाँबाट आउँदैनन्। अफ्रिका महादेशमा एकमात्र दूतावास रहेको र उच्चस्तरीय समितिले केन्याको नैरोबी सार्न सुझाव दिएको दक्षिण अफ्रिकातर्फ नेपालको व्यापार जम्मा 48 करोड छ अनि पर्यटकको अवस्था थप निराशाजनक छ। वर्षमा जम्मा 200 पर्यटक दक्षिण अफ्रिकाबाट नेपाल आउने गरेका छन्। यसैबीच सरकारले परराष्ट्र मामिला सम्बन्धमा सुधारका लागि सुझाव दिन गठन गरेको उच्च स्तरीय कार्यदलका एक सदस्य शम्भुराम सिमखडालाई सोधेका छौँ, तपाईहरूले दिएको सुझाव किन कार्यान्वयन नगरिएको होला? दूतावासहरू कहाँ राख्ने, कसरी राख्ने भन्ने सरकारले पहिला आफ्नो परराष्ट्र नीतिको प्राथमिकताका आधारमा भर पर्छ। भारत, चीन, अमेरिका, संयुक्त राष्ट्रसङ्घ यो 4वटा दूतावासलाई मैले स्ट्रेटेजिक मिसन भनेको छु। जापान भन्नुहोस्, जर्मनी भन्नुहोस्, बेलायत भन्नुहोस्, EU भन्नुहोस्, रुस भन्नुहोस्, फ्रान्स भन्नुहोस्, यी देशहरूमा चाहिने सक्रिय राजदूतावास र राजदूत भयो भने त्यहाँ चाहिँ आर्थिक कूटनीति हुन्छ, अरू कुराहरू हुन्छन् भन्दाखेरि दोस्रो क्याटेगोरी त्यो हो। हाम्रो प्राथमिकताहरू के हुन्, त्यसमा हामीले चाहिने त्यो देशसँग अथवा ती ठाउँहरूमा राजदूतावास भएका ठाउँहरूमा हाम्रा चाहिने प्रमुख मुद्दाहरू के हुन्, व्यापार हो कि राजनीतिक सम्बन्ध हो कि अरू कुराहरू हुन् कि इन्भेस्टमेन्ट हो कि टेक्नोलोजी हो कि के भने कामदारहरू हुन् कि प्रविधिमा जुन किसिमको नयाँ परिवर्तन आयो त्यसले गर्दाखेरि कूटनीतिलाई कसरी त्यसले प्रभावित गर्छ भन्ने कुरा अध्ययन गरेर अब चाहिने कयौँ ठाउँमा अब तपाईँको सानसाना देशहरूले तपाईँले सही कुरा भन्नुभयो, उनीहरूले हरेक ठाउँमा आफ्नो मिसन खोल्न सकिँदैन। त्यसरी उनीहरू मिलेर एउटाले एक ठाउँ खोल्ने, अर्कोले अरू ठाउँ खोल्ने, क्यारिबियन कन्ट्रीको कतिको त्यस्तो एरेन्जमेन्ट छ भन्दाखेरि त्यो चाहिँ नि अब तपाईँको हाम्रो त्यतातिर अहिले खासै ध्यानै गा जस्तो मलाई लाग्दैन। अहिले त खालि के भने दूतावास खोलेर आफ्नो मान्छे पठाउने अध्ययन र त्यो किसिमको अनुसार निर्णय भए देख्नुहुन्छ र तपाईँ। सरकारी खर्चमा सपरिवार विदेश बस्ने र डलरमा तल भत्ता खाने केही व्यक्तिको चाहना पूरा गर्न राज्यको ठूलो स्रोत साधन खर्च गरिरहनु कुनै पनि कोणबाट औचित्यपूर्ण मान्न सकिँदैन। त्यसैले अनावश्यक संरचना हटाएर मितव्ययी बाटो सरकारले रोज्नै पर्छ।